एक्सप्रेसन फर द ग्राभिटेसनल पोटेन्सियल इनर्जी है। ग्राभिटेसनल पोटेन्सियल इनर्जी इज एट अ पॉइंट इन द ग्राभिटेसनल फील्ड इज डिफाइंड एज द अमाउंट ऑफ वर्क डन व्हाइल ब्रिंगिंग अ बॉडी फ्रॉम इन्फिनिटी टू दैट पॉइंट विथ कंस्टेंट वेलोसिटी भनेछ नि यहाँ। हो यो कंस्टेंट वेलोसिटी भनेको किन भनेको भनेदेखि हामीले चाहिँ वर्क डन गर्दाखेरि है हामीले वर्क डन गर्दाखेरि सपोज दिस इज इन्फिनिटी इन्फिनिटीदेखि मैले यो बडीलाई यहाँ तल तल ल्याइरहेको छु है। मैले सपोज यो पोइन्टसम्म ल्याउनु छ यो पोइन्टसम्म ल्याउँदाखेरि मैले कति वर्क डन गर्छु भनेर चाहिँ मैले निकाल्नु छ भने मैले चाहिँ यो बडीलाई ल्याउँदाखेरि फोर्स एप्लाई गरेँ भने यो बडीमा यो बडी एक्सिलरेट हुनु भएन है यो बडी एक्सिलरेट हुनु भएन है यो बडीमा चाहिँ काइनेटिक एक्सिलरेट भयो भने के हुन्छ काइनेटिक इनर्जीमा चेन्ज हुन्छ। हामीले काइनेटिक इनर्जीमा चेन्ज ल्याउनु छैन मैले गरेको वर्क डनले काइनेटिक इनर्जीमा चेन्ज ल्याउनु छैन सो मैले एप्लाई गरेको फोर्सले जुन वर्क डन गर्छ त्यो वर्क डन सुल बी चेन्ज इन पोटेन्सियल इनर्जी। त्यही भएर मैले यो बडीमा चाहिँ फोर्स एप्लाई गर्छु भने यसमा के हुन्छ अटोमेटिकल्ली के हुन्छ ग्राभिटेसनल फोर्स लगाइरहेको छ यो अटोमेटिकली एक्सिलरेट हुन्छ तलतिर भनेपछि मैले फोर्स लाउँछु यसलाई तलतिर एक्सिलरेट नहुन दिनको लागि त्यो भनेको अपोजिट डिरेक्सनमा ठिक छ अपोजिट डिरेक्सनमा फोर्स लाउँछु तर बडी चाहिँ तलै मुभ गराउँछु है यहाँसम्म बुझिन्छ। यो बडीलाई कुनै पनि बडीलाई एक्सिलरेसन यहाँ के हुन्छ ग्राभिटीले तलतिर तान्छ टुवर्ड्स द सेन्टर है ग्राभिटीले के गर्छ त्यो बडीलाई तलतिर तान्छ टुवर्ड्स द सेन्टर है यो एक्सिलरेट हुन्छ है मैले चाहिँ यसलाई फोर्स लगाउँछु जति चाहिँ यो बडीमा चाहिँ यो ग्राभिटेसनल पुल चाहिँ फोर्स लागिरहेको छ फोर्स इजकल टु ग्राभिटेसनल पुल जिएमएम अपन आर स्क्वायर डिस्टेन्स डिस्टेन्सको स्क्वायर है भनेपछि ठ्याक्कै यो पोइन्टमा यो फोर्स लगाइरह भने मैले फोर्स लाउँछु अपोजिट डिरेक्सनतिर एफ इजकल टु जिएमएम अपन आर स्क्वायर बराबरकै फोर्स लाउँछु अपोजिट डिरेक्सनतिर र यो दुईवटा फोर्स चाहिँ ब्यालेन्स भए तापनि बडी चाहिँ यतै मुभ गराउँछु है दुईवटा फोर्स ब्यालेन्स भयो भने बडी रोकिन्छ भन्ने चाहिँ होइन है बडी रोकिन्छ भन्ने होइन इफ बडी इज मुभिङ विथ कन्सटेन्ट भेलोसिटी इट रिमेन्स इन कन्सटेन्ट भेलोसिटी है यो फोर्स र यो फोर्स चाहिँ बराबर भयो भने बडी चाहिँ एक्सिलरेट हुँदैन त्यति मात्रै कुरा हो है बडी रुक स्टेसनरीमै हुन्छ भन्ने छैन इफ द बडी इज इनिसियल्ली मुभिङ विथ भेलोसिटी भी देन इट रिमेन्स इन भेलोसिटी भी बिकज नो नेट फोर्स इज एक्टिङ हियर नो नेट फोर्स इज एक्टिङ भन्दाखेरि यो दुईवटा फोर्स बराबर छन् एकअर्कालाई क्यान्सल गर्छन् भनेपछि कुनै पनि नेट फोर्स छैन एफ नेट इजकल टु जिरो हो यो एफ नेट जिरो भयो भने मास इन्टु एक्सिलरेसन के हुन्छ हाम्रो जिरो एक्सिलरेसन के हुन्छ जिरो बडी एक्सिलरेट हुँदैन यति मात्रै कुरा हो है यदि युनिफर्म भेलोसिटीले हिँडिरहेछ भने त्यो इट रिमेन्स इन द युनिफर्म भेलोसिटी यदि त्यो रेस्टमा छ भने इट रिमेन्स इन द रेस्ट है त्यति कुरा बुझ्नु पऱ्यो त्यति कुरा बुझ्नु पऱ्यो भनेपछि यहाँ मैले चाहिँ फोर्स के कुन डिरेक्सनमा एप्लाई गर्छु अपोजिट डिरेक्सनमा एप्लाई गर्छु र त्यो फोर्सको म्याग्निच्युड कति हुन्छ जति चाहिँ ग्राभिटेसनल पुल हुन्छ है र यो ग्राभिटेसनल पुल चाहिँ आरसित के हुन्छ डिपेन्ड गर्छ डिस्टेन्स घट्दै घट्दै गयो भने के हुन्छ ग्राभिटेसनल पुल बढ्दै बढ्दै जान्छ भन्नुको मतलब हरेक पोइन्टमा ग्राभिटेसनल पुल जुन फोर्स छ त्यो चेन्ज हुन्छ सो दिस इज वर्क डन बाई भेरिएबल फोर्स अर्को कुरा आयो दिस इज वर्क डन बाई भेरिएबल फोर्स द वर्क डन इज जुन वर्क डन हुन्छ त्यो वर्क डन चाहिँ केमा डिपेन्ड गर्छ डब्लु इजकल टु फोर्स इन्टु डिस्प्लेसमेन्ट जुन हुन्छ हो यो डिस्प्लेसमेन्ट र यो फोर्स वर्क डन निकाल्नको लागि जति डिस्प्लेसमेन्ट कभर गरेछ जुन यो डी डिस्प्लेसमेन्ट कभर गरेको छ भने यहाँदेखि यहाँसम्म जानको लागि एउटै फोर्स लागेको हुनुपर्छ भन्ने यो चाहिँ हाम्रो उसो है कन्सटेन्ट फोर्स हुनुपर्छ फर दिस डिस्प्लेसमेन्ट डी
बॉडी यहाँ देखि यहाँसम्म पुग्दासम्म जति फोर्स लाग्छ त्यो फोर्स चाहिँ बराबर हुनुपर्छ। त्यही भएर हामीलाई चाहिँ यहाँ भेरिएबल फोर्स छ, त्यही भएर चाहिँ हामीले चाहिँ डिस्प्लेसमेन्ट के मान्नुपर्छ, डिएक्स स्मल डिस्प्लेसमेन्ट मान्नुपर्छ। स्मल डिस्प्लेसमेन्ट मानेपछि के हुन्छ, फोर्स चाहिँ हाम्रो के हो, फर दिस स्मल डिस्प्लेसमेन्ट लेट द फोर्स इज कन्सट्यान्ट फर दिस डिस्प्लेसमेन्ट, है लेट द फोर्स इज कन्सट्यान्ट फर दिस डिस्प्लेसमेन्ट। डिएक्स डिस्प्लेसमेन्ट कभर गर्नलाई एफ बराबरको फोर्स लगाएको छ भनेर हामी चाहिँ एफ फोर्सले यो डिएक्स डिस्प्लेसमेन्ट कभर गरे भनेर हामी मान्छौँ है। र त्यसले के दिन्छ, स्मल वर्क डन डिडब्लु दिन्छ है, डिडब्लु दिन्छ। मैले यहाँ अलि राम्रोसित गर्छु, सपोज दिस इज द बडी है, दिस इज द बडी एन्ड इट इज द सेन्टर है है। मैले इन्फिनिटीदेखि चाहिँ कुनै बडीलाई इन्फिनिटीदेखि चाहिँ मैले यतातिर पोइन्ट पीसम्म लानु छ है, र त्यो बडीलाई मैले फोर्स एप्लाई गर्छु यो डिरेक्सनतिर, बिकज इट इज अलरेडी बिन एक्टेड बाई ग्राभिटेसनल पुल है, र यो ग्राभिटेसनल पुलले यो बडीलाई एक्सिलरेट गर्न खोज्छ है, एक्सिलरेट गर्न खोज्छ, त्यसले केमा चेन्ज ल्याउँछ, काइनेटिक इनर्जीमा चेन्ज ल्याउँछ है गेनिन। बट मलाई के गर्नु छ, यो पोइन्टसम्म लानु छ विथ नो एक्सिलरेसन है, विथ नो एक्सिलरेसन मलाई यो पोइन्टसम्म पुर्याउनु छ, सो द्याट आई एम एप्लाइङ फोर्स इन अपोजिट डिरेक्सन विच इज इक्वल, मैले एप्लाई गरेको फोर्स इज इक्वल टु ग्राभिटेसनल पुल है, मैले एप्लाई गरेको फोर्स के छ, ग्राभिटेसनल पुलसित बराबर छ है। भनेपछि मैले पोइन्ट यहाँदेखि, सपोज मैले यो पोइन्ट ए हो, एदेखि बीसम्म लाँदाखेरि मैले स्मल वर्क डन गरेँ डिएक्स, डिएक्स डिस्प्लेसमेन्ट कभर गरेँ है, एदेखि बीसम्म लान दिस इज भेरी स्मल डिस्प्लेसमेन्ट डिएक्स, र यो डिएक्स डिस्प्लेसमेन्टको लागि मैले एप्लाई गरेको फोर्स चाहिँ एफ हो, लेट इट बी कन्सट्यान्ट फर दिस डिस्प्लेसमेन्ट है, यो डिस्प्लेसमेन्टको लागि चाहिँ यो कन्सट्यान्ट हो भनेर मानौँ है। डिएक्स टेन्स टु जिरो छ, डिएक्स इज भेरी भेरी स्मल, सो द्याट लेट इट बी कन्सट्यान्ट है, फोर्स इज कन्सट्यान्ट फर दिस डिस्प्लेसमेन्ट, यो डिस्प्लेसमेन्ट भरि हाम्रो फोर्स चाहिँ कन्सट्यान्ट छ भनेर मानौँ है। भनेपछि फोर्स मैले यतातिर लगाएको छु, फोर्स इन्टु डिएक्स भयो है हाम्रो वर्क डन, एदेखि बीसम्म लाने वर्क डन के भयो, स्मल वर्क डन डिडब्लु, डिडब्लु इज द स्मल वर्क डन, फोर्स इन्टु डिएक्स है। अब चाहिँ द टोटल वर्क डन इन्फिनिटीदेखि चाहिँ यहाँसम्म पी पोइन्टसम्म ल्याउनको लागि मैले टोटल वर्क डन कति गर्छु भनेर, टोटल वर्क डन भनेको मैले इन्टिग्रेट गर्नुपर्छ यो स्मल वर्क डनलाई है, यो सानो सानो वर्क डनलाई मैले इन्टिग्रेट गर्नुपर्छ है। अब यो सानो सानो वर्क डन डिएक्स डिएक्सको यो सानो सानो वर्क डन है, यो फेरि डिएक्स, यो फेरि डिएक्स, यो फेरि डिएक्स है, र यहाँ चाहिँ अर्कै फोर्स थियो है, सपोज एफ वान है, यहाँ चाहिँ अर्कै फोर्स लगाएको थियो एफ टू, बिकज फोर्स इज भेराइङ विथ डिस्टेन्स, डिस्टेन्ससँग फोर्स भेराइ भइरह है, त्यही भएर मैले चाहिँ स्मल स्मल यो फ्रेगमेन्टेसन गराएको छु है, यो स्मल स्मल फ्रेगमेन्टेसनलाई स्मल स्मल वर्क डन गराउँछु, डिडब्लु इजकल टु एफ वान डिएक्स है, डिडब्लु वान है, त्यस्तै डिडब्लु टू इजकल टु एफ टू डिएक्स, यस्तै मैले इन्फाइनाइटवटा यस्तै फ्रेगमेन्ट गराउँछु है, इन्फाइनाइटवटा फ्रेगमेन्ट गराउँछु र तिनीहरूलाई इन्टिग्रेट गर्छु है, तिनीहरूलाई इन्टिग्रेट गर्छु। भनेपछि सिन्स फोर्स इज भेराइङ, त्यही भएर हामीले यो गर्न परेको है, एफ वान डिएक्सले स्मल वर्क डन गर्यो, एफ वान डिएक्समा चाहिँ यो एफ वान चाहिँ यो डिएक्स भरिको लागि चाहिँ कन्सट्यान्ट छ है, डिएक्स भरि नै लगाएको छ, कन्टिन्युसली लगाएको छ बडीमा, डिएक्स डिस्प्लेसमेन्ट कभर गर्दासम्म है बडीमा लगाएको लागि छ कन्टिन्युसली, र कन्सट्यान्ट एउटा एफ फोर्स म्याग्निच्युडको लगाएको छ, त्यो बुझ्नु पऱ्यो है। यसमा भनेपछि मैले कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्नुपर्छ, इन्फाइनेटदेखि पी भनेर हुन्न है, इन्फाइनेटदेखि मैले कहाँदेखि कहाँसम्म पी भनेको, सपोज दिस इज द डिस्टेन्स आर है, सपोज दिस इज द डिस्टेन्स आर, भनेपछि मैले इन्फाइनेट डिस्टेन्स इन्फाइनेटदेखि डिस्टेन्स इन्फाइनेटदेखि यो डिस्टेन्स इन्फाइनेट हो है,
डिस्टेन्स इन्फाइनाइट देखि डिस्टेन्स आर सम्म मैले के गर्छु त्यो स्मल स्मल वर्क डन हरुलाई इन्टिग्रेट गर्छु है। अब यो इन्टिग्रेसन बाट चाहिँ ठ्याक्क वर्क डन आउँछ भनेर टोटल वर्क डन आउँछ इन्टिग्रेसन बाट चाहिँ टोटल वर्क डन आउँछ भनेर चाहिँ त्यसको कन्सेप्ट म ग्राफिकल्ली दिन्छु है। ग्राफिकल्ली दिनु छ भने मैले चाहिँ सपोज एउटा ग्राफ बनाएँ यहाँ है, एउटा ग्राफ बनाएँ यहाँ डिडब्ल्यू र यसमा चाहिँ फोर्स चाहिँ कन्सटेन्ट छ भनेछु है। यो चाहिँ फोर्सको हो है, यो चाहिँ डिस्प्लेसमेन्ट एसको हो है। र सपोज फोर्स इज कन्सटेन्ट एक्स वानदेखि, यो सपोज एक्स वान डिस्टेन्स हो, यो चाहिँ एक्स टू डिस्टेन्स हो है। एक्स वानदेखि एक्स वानमा फोर्स यति लगाएको थियो र एक्स टूसम्मै फोर्स यति नै लगाएको छ है, हाम्रो फोर्स यति नै लगाएको छ है। एक्स वानमा एक्स वानदेखि एक्स टूसम्म हरेक पोइन्टमा हाम्रो फोर्स के छ, एफ नै छ है, एफ नै छ। भनेपछि मैले चाहिँ यसलाई फेरि स्मल स्मल पार्ट लगाएँ, स्मल स्मल पार्ट लगाएँ है, स्मल स्मल पार्ट लगाएँ यसरी है, स्मल स्मल पार्ट लगाएँ। अब चाहिँ मैले यसलाई अलि जुम गरौँ है, स्मल स्मल पार्ट लगाएँ, यसको डिस्टेन्स डिएक्स, यो पनि डिएक्स, बराबर बराबर हो है। सपोज सबै के हुन्, डिएक्स हुन् है, सपोज सबै के हुन्, डिएक्स हुन्, बराबर बराबर है, डिएक्स हुन् है। भनेपछि हाम्रो चाहिँ यहाँ वर्क डन कति भयो, वर्क डन इजकल टु हाम्रो के हुन्छ, फोर्स इन्टु डिएक्स हुन्छ। भन्नाले यहाँ फोर्स इन्टु डिएक्स, फोर्स भनेको यो लेन्थ हो, फोर्स भनेको हाम्रो यो लेन्थ हो र डिएक्स भनेको यो विड्थ हो है। भनेपछि यो एरियाले के दिने रहेछ हाम्रो, यो एरियाले के दिने रहेछ, वर्क डन दिने रहेछ है। फोर्स इन्टु डिएक्स, यो एरियाले के दिने रहेछ, वर्क डन। टोटल वर्क डन निकाल्नु भनेको के हो, यहाँबाट हेरौँ त, टोटल वर्क डन के हो हाम्रो, टोटल वर्क डन, टोटल वर्क डन इज इक्वल टु टोटल एरिया हो कि नै, टोटल वर्क डन इजकल टु टोटल एरिया। टोटल एरिया भनेको लेन्थ इन्टु ब्रेथ, लेन्थ भनेको फोर्स हो, ब्रेथ भनेको के छ हाम्रो, यो डिस्टेन्स हो ब्रेथ भनेको, यो डिस्टेन्स भनेको के हो, एक्स टू माइनस एक्स वान हो नि, यो एक्स वान डिस्टेन्स हो है, र यहाँदेखि यहाँसम्म चाहिँ एक्स टू डिस्टेन्स हो, एक्स टू डिस्टेन्स हो। भनेपछि यो डिस्टेन्स कति भयो, एक्स टू माइनस एक्स वान भयो, लेन्थ इन्टु ब्रेथ, ब्रेथ भन्दाखेरि के भयो, एक्स टू माइनस एक्स वान भयो कि भएन, भयो नि, फोर्स इन्टु एक्स टू माइनस एक्स वान भनेको टोटल वर्क डन हो। अब इन्टिग्रेसनबाट गरौँ है, इन्टिग्रेसन स्मल वर्क डन कति आयो हाम्रो, डिडब्ल्यू इजकल टु स्मल वर्क डन एफ इन्टु डिएक्स आयो हो कि नै। मैले अब टोटल वर्क डन निकाल्नु छ भने इन्टिग्रेसन गर्छु, कहाँदेखि कहाँसम्म गर्ने हो, एक्स वानदेखि एक्स टूसम्म लिमिट हो कि नै, यो हो इन्टिग्रेसनको त्यो मिनिङ हो, यो एक्स वानदेखि एक्स टूसम्म मैले इन्टिग्रेट गर्छु है। एक्स वानदेखि एक्स टू भनेको जुन दिएको हुन्छ नि, त्यो लोअर लिमिट र अप्पर लिमिट हो है। एक्स वान भनेको लोअर लिमिट, एक्स टू भनेको अप्पर लिमिट है। र डिडब्ल्यू विच इज इक्वल टु एक्स वान भनेको यो भयो, एक्स टू भयो, डिडब्ल्यू भनेको के भयो, एफ डिएक्स भयो है, एफ डिएक्स। अब यहाँ चाहिँ फोर्स कन्सटेन्ट छ है, फोर्स के छ, कन्सटेन्ट छ यहाँ, फोर्स के को रेस्पेक्टमा कन्सटेन्ट छ, एक्सको रेस्पेक्टमा, डिस्टेन्सको रेस्पेक्टमा चेन्ज भयो होइन है। एक्स वान एक्स टू एक्स थ्री डिस्टेन्स जति भए पनि फोर्स चाहिँ हाम्रो कन्सटेन्ट छ है। यो डिएक्सको रेस्पेक्टमा, यो डिएक्स यहाँ जुन छ नि, यो डिएक्स हो, यो डिएक्सको रेस्पेक्टमा फोर्स चाहिँ कन्सटेन्ट छ भनेको मतलब डिस्प्लेसमेन्ट अनुसार फोर्स चाहिँ चेन्ज भइरहेन, फोर्स भेराइ भइरहेन, अनि त्यतिखेर फोर्स बाहिर निकाल्न मिल्छ यसरी है। र एक्स वान एक्स टू भयो डिएक्स है, र एक्स वान एक्स टू डिएक्स गर्दाखेरि हाम्रो इन्टिग्रेसन के हुन्छ, एक्स हुन्छ, यसको इन्टिग्रेसन के भयो, इन्टिग्रेसन डिएक्स भनेको के हो, एक्स हो है, इन्टिग्रेसन डिएक्स भनेको के हो, एक्स हो। अब लोअर लिमिट एक्स वान, अप्पर लिमिट एक्स टू है, विच इज इक्वल टु फोर्स एक्सको ठाउँमा अब एक्स टू अप्पर लिमिट हाल्ने एक्स टू माइनस अब लोअर लिमिट हाल्ने फेरि एक्स एक्सको ठाउँमा एक्स वान है। भनेपछि के आयो हाम्रो टोटल वर्क डन,
यही आयो कि आएन? आयो नि है। भनेपछि इन्टिग्रेसनबाट गर्दाखेरि हामीले सानो सानो पार्टलाई इन्टिग्रेट गरेर चाहिँ हामी चाहिँ इन्टिग्रेसनको रुलबाट चाहिँ निकाल्न सक्छौँ है। एउटै कुरा हुन्छ है। भनेपछि इन्टिग्रेसनले चाहिँ टोटल टोटल निकाल्न चाहिँ हेल्प गर्दो रहेछ कि रहन्छ? हेल्प गर्दो रहेछ है। इन्टिग्रेसनले हेल्प गर्दो रहेछ। अब चाहिँ मैले यो यसमा पनि इन्टिग्रेसन रुल लगाएर मैले गरेँ भने यस दिस इज द टोटल वर्क डन भनेर बुझ्नु पर्यो है। यस दिस इज द टोटल वर्क डन, यसले दिएको चाहिँ यो इन्टिग्रेसनबाट आएको एन्सर चाहिँ हाम्रो टोटल वर्क डन नै हो भनेर चाहिँ कन्फर्मेसन हुनु पर्यो अब है। फोर्स इन्टु एक्स टू माइनस एक्स वन। अब यहाँ फोर्स चाहिँ के थियो? कन्सट्यान्ट थियो। यहाँ फोर्स कन्सट्यान्ट छैन। सपोज मैले यहाँ अर्को ग्राफ बनाएँ यहाँ यसरी फोर्सको र यो डिस्टेन्सको है। अब यहाँ हाम्रो डिस्टेन्स अनुसार फोर्स के भइरहे? यो यसमा चाहिँ के भइरहे? डिस्टेन्स अनुसार फोर्स, डिस्टेन्स अनुसार फोर्स हाम्रो के भइरहे? यहाँ फोर्स इज इक्वल टु हाम्रो के भयो? जिएमएम अपन डिस्टेन्स भनेको आर हो है। डिस्टेन्सको इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्स स्क्वायर। भनेपछि यसको ग्राफ कस्तो बन्छ? यस्तो खाले बन्छ है। यो फोर्स हो, यो डिस्टेन्स हो है। डिस्टेन्स बढ्दै जाँदाखेरि के हुन्छ? हाम्रो फोर्स घट्दै घट्दै जान्छ। भनेपछि त्यसको ग्राफ चाहिँ हामी यहाँ गरौँ। यसको ग्राफ चाहिँ सपोज यस्तो भयो है। भनेपछि यतिखेर एरिया निकाल्न पऱ्यो भने के भयो? फोर्स चाहिँ यसरी चेन्ज भइरहेको भने, इफ द फोर्स इज चेन्जिङ विथ डिस्टेन्स लाइक दिस, भनेपछि यसको एरियाले फेरि के दिनुभयो? वर्क डन दिनुभयो कि भएन? एरिया भनेको के हो? लेन्थ इन्टु ब्रेथ। अघि हाम्रो फोर्स र डिस्टेन्सको ग्राफ बनाउँदाखेरि, फोर्स र डिस्टेन्सको ग्राफ बनाउँदाखेरि फोर्स र डिस्प्लेसमेन्टको, त्यसको अन्डरमा जुन यसरी ग्राफ बन्छ त्यसको अन्डरमा जुन एरिया हुन्छ त्यो एरियाले के दिने रहेछ? वर्क डन दिने रहेछ। किन? वर्क डनको फर्मुला एफ इन्टु डी हो र यस यो ग्राफमा चाहिँ एरियाको फर्मुला लेन्थ इन्टु ब्रेथ, दुईवटा फर्मुला म्याच खायो के, त्यही भएर चाहिँ एरियाले चाहिँ वर्क डन दिन्छ भनेर फोर्स इन्टु डिस्प्लेसमेन्टको ग्राफ बनाएको छ भने त्यसको एरियाले चाहिँ वर्क डन दिने रहेछ भनेर बुझ्नु पर्यो है। अब सपोज मैले चाहिँ यसको चाहिँ वर्क डन निकाल्न खोजेँ यहाँदेखि यहाँसम्म है। भनेपछि यसको एरिया निकाल्नुपर्छ मैले। अब यसको एरिया निकाल्दाखेरि जुन मैले यहाँ त अब के भयो, डिएक्स भनेको एकदमै सानो पातुलो मान्छु है, डिएक्स भनेको एकदमै सानो पातुलो मान्छु, यहाँ सानो पातुलो मान्दाखेरि के भयो? हाम्रो फोर्स चाहिँ त्यति डिस्प्लेसमेन्टको लागि फोर्स चाहिँ बराबर भयो के। सपोज दिस इज डिएक्स है, दिस इज डिएक्स, डिएक्स टेन्स टु जिरो, डिएक्स एकदमै सानो हो, डिएक्स टेन्स टु जिरो, डिएक्स एकदमै सानो भयो भने के भयो? हाम्रो यसमा चाहिँ यो फोर्स चाहिँ यति डिस्प्लेसमेन्टको लागि फोर्स चाहिँ एफ हो भनेर मान्न सकिन्छ के। यति डिस्प्लेसमेन्टको लागि एउटै फोर्स छ भनेर मान्न सकिन्छ है। र यसले गरेको यतिको वर्क डन चाहिँ हाम्रो यतिको एरिया भनेको हाम्रो स्मल वर्क डन डिडब्ल्यू हो है। यति वर्क डन भनेको यो एरिया अफ द स्ट्रिप, यो पातलो स्ट्रिप बनाउ नि जुन हो, यसको एरिया भनेको के भयो? स्मल वर्क डन डिडब्ल्यू। त्यो डिडब्ल्यू वर्क डन कसले गरेको? यो एफ फोर्सले गरेको, जुन फोर्स चाहिँ के हो? ठ्याक्क यही पोजिसनको बेलामा फोर्स एफ छ है, ठ्याक्क यो पोजिसनमा फोर्स याप छ, अर्को पोजिसनमा के हुन्छ? अर्कै हुन्छ है, फोर्स अर्कै हुन्छ। त्यतिखेर चाहिँ डिडब्ल्यू भनेको वर्क डन कुन फोर्सले गरेको हुन्छ? यो फोर्सले गरेको वर्क डन हुन्छ है। जसरी भने पनि हाम्रो यसको एरिया, टोटल एरिया निकाल्दाखेरि टोटल वर्क डन हुन्छ भनेर हामी बुझ्नुपर्छ है। टोटल एरिया निकाल्दा टोटल वर्क डन हुन्छ भनेर बुझ्नुपर्छ है। त्यो कुरा बुझ्नुपर्छ।
भनेपछि अब फोर्स इज भेराइङ विथ डिस्टेन्स, त्यही भएर हामीले चाहिँ डिस्टेन्सको टर्ममा लेख्नुपर्छ है। अब यहाँ हामी जाउँ डब्लु डिडब्लु आयो, यहाँ डिडब्लु इजकल टु इन्फिनिटीदेखि आरसम्म हामी इन्टिग्रेसन गरेछौँ, इन्फिनिटीदेखि आरसम्म इन्टिग्रेसन गरेछौँ, डिडब्लु इज इक्वल टु एफ इन्टु डिएक्स है। यहाँ चाहिँ फोर्स भेराइ गरिरहेछ विथ रेस्पेक्ट टु डिस्टेन्स, त्यही भएर फोर्स इजकल टु बाहिर निकाल्न पाइएन है। फोर्सलाई के को रेस्पेक्टमा लेख्न पऱ्यो, डिस्टेन्सको टर्ममा लेख्न पऱ्यो है। फोर्स इजकल टु के हो, जिएमएम अपन एक्स स्क्वायर है, आर स्क्वायर थियो, त्यो आर भनेको एक्स जस्तै हो, किनभने मैले यहाँ डिएक्स लेखेको छु, यता डिएक्स लेखेको भएर मैले यो एक्स लेखेको है, यो भेरिएबलसित म्याच गर्नलाई लेखेको है। अब यहाँ जी र एम, एम तिनवटा कन्स्टेन्ट हुन्छ, ओके हाम्रो के कन्स्टेन्ट हुन्छ, जी एम र एम के हुन्छ, कन्स्टेन्ट हुन्छ, त्यो चाहिँ डिस्टेन्ससित चेन्ज हुँदैन है। यति तिनवटा कन्स्टेन्ट हो, मास अफ द अर्थ, मास अफ द बडी जुन चाहिँ हामीलाई मुभ गराइरहेको छौँ है। भनेपछि हामी इन्टिग्रेसन के को गर्न पऱ्यो, वान अपन एक्स स्क्वायरको इन्टिग्रेसन गर्नु पऱ्यो डिएक्स है। भनेपछि जिएमएम यो भनेको एक्सको पावर माइनस टू भयो, इन्फिनिटीदेखि आरसम्म इन्टिग्रेसन एक्सको पावर माइनस टू डिएक्स है। त्यसपछि के भयो हाम्रो, फेरि जिएमएम एक्सको पावर माइनस टू भयो भने त्यसको इन्टिग्रेसन के हुन्छ, एक्सको पावर माइनस टू प्लस वान डिभाइड बाई माइनस टू प्लस वान है, इन्फिनिटी लोअर लिमिट अप्पर लिमिट आर है, यसरी राख्नु पर्यो है। यो चाहिँ रुल हो इन्टिग्रेसनमा, एक्सको पावर एनको इन्टिग्रेसन गर्नु छ भने यो एक्स र एक्स हुनु पर्यो, फेरि है गर्दाखेरि के हुन्छ, एक्सको पावर एन प्लस वान डिभाइड बाई एन प्लस वान, यो चाहिँ फर्मुला हो, यो चाहिँ डिराइभ पनि गर्छौँ, डेरिभेटिभको ठ्याक्क रिभर्स फर्मुला, रिभर्स एन्टी डेरिभेटिभ हो है, र डेरिभेटिभको जस्ट रिभर्स भएको भएर चाहिँ डेरिभेटिभ अझै पढेको छैनौँ, एन्टी डेरिभेटिभ पनि गाह्रो हुन्छ, डेरिभेटिभ पढ्छौँ, एन्टी डेरिभेटिभ पढ्छौँ, सबै रुलहरू थाहा हुन्छ। त्यसपछि अहिलेलाई यो फर्मुला हो भनेर सम्झ है। भनेपछि हाम्रो के भयो, यहाँ यो म फर्मुला मेटाइदिएँ, यो चाहिँ यता लेख, इजकल टु के भयो, जिएमएम भयो, एक्सको पावर कति भयो, एक्सको पावर माइनस वान, माइनस टू प्लस वान माइनस वान भयो, वान बाई एक्स भयो, इज इट अल राइट, आर इन्फिनिटी हो, एक्सको पावर माइनस टू प्लस वान माइनस वान भयो है, र तलतिर माइनस वान भयो, यो माइनस वानलाई यहाँ अगाडि माइनस लेख्दै पनि भयो माइनस है, र एक्सको पावर माइनस वानलाई वान बाई एक्स लेखे पनि भयो है, त्यही गरेको, एक्सको पावर माइनस वानलाई वान बाई एक्स, र डिनोमिनेटरमा माइनस वान हुन्छ त्यसलाई चाहिँ अगाडि माइनस लेखेको। अब यो एक्सको ठाउँमा अप्पर लिमिट राखौँ, माइनस त्यसपछि लोअर लिमिट एक्सको ठाउँमा राख्ने है, त्यो भनेको के भयो हाम्रो, जिएमएम है, जिएमएम माइनस वान अपन आर माइनस वान अपन इन्फिनिटी, बुझिन्छ, यो माइनस चाहिँ अप्पर लिमिट माइनस लोअर लिमिट हो है, र यो माइनस चाहिँ यसको माइनस हो, यो टर्ममा पहिला अप्पर लिमिट राख्ने एक्सको ठाउँमा, त्यसपछि माइनस फेरि त्यही टर्ममा के राख्ने, लोअर लिमिट राख्ने है, अप्पर लिमिट माइनस लोअर लिमिट राख्ने है। वान बाई इन्फिनिटी के भयो हाम्रो, वान बाई इन्फिनिटी के भयो, जिरो भयो, भनेपछि माइनस वान बाई आर आयो है, भनेपछि माइनस जिएमएम बाई आर, यो नेगेटिभ किन आयो त, नेगेटिभ किन आयो, किन भन्दाखेरि हाम्रो फोर्सले वर्क डन गरेको हो होइन नि, यहाँ हेर त, यहाँ हेर त, हामीले फोर्स कता लगाएको छौँ, डिस्प्लेसमेन्ट कता छ, यु सी देयर, डिस्प्लेसमेन्ट हाम्रो इन्फिनिटीदेखि पी पोइन्टसम्म छ है, फोर्स हामीले कता लगाइरहेको छौँ, यतातिर,
फोर्स इन्फिनिटी तीर इन्फिनिटी को डिरेक्शन तीर डिस्प्लेसमेंट इन्फिनिटी देखि पी सम हई ते भर हम यहाँ नेगेटिव आयो हई। अब यदि मैं पी देखि चाहे इन्फिनिटीसम लगे पॉइंट पी देखि यहाँ सपोज पी देखि पॉइंट पी देखि मैं इन्फिनिटीसम डिस्प्लेसमेंट करें मैं फोर्स ये लगाऊँचु हई फोर्स मैं ये लगाऊँचु डिस्प्लेसमेंट ये हो रहा हम को एफडीएक्स वर्कडन के आँच पोजिटिव आँच तो बुझ्पो हई। पॉइंट पी देखि इन्फिनिटीसम जी यदि मैं एउटा बॉडीलाई पॉइंट पी देखि इन्फिनिटी लगे भने त्यतिखेर मैं जो फोर्स लगाएर वर्क डन गर्छु त्यो वर्क डन चाहिँ पोजिटिव हुन्छ त्यति कुरा बुझ्नु पर्यो है। किन मैं लगाएको फोर्स र डिस्प्लेसमेंट एउटै डिरेक्सनमा हुन्छन् है फोर्स इन्टु डिस्प्लेसमेंट है त्यो कुरा बुझ्नु पर्यो। व्हेन फोर्स एन्ड डिस्प्लेसमेंट आर जस्ट अपोजिट द वर्क डन इज नेगेटिव है। फोर्स र डिस्प्लेसमेंट जस्ट अपोजिट छन् भने के भयो मैं लगाएको फोर्स ले के गरेको वर्क डन गरेको हैन मैं लगाएको फोर्स ले त केवल त्यसको डिस्प्लेसमेंटलाई रोक्न खोजेको हो अपोज गर्न खोजेको हो भनेर त्यो वर्क च्याप्टर में हामी पढिसकेका छौं है। नेगेटिव वर्क डन कतिखेर हुन्छ पोजिटिभ वर्क डन कतिखेर हुन्छ वर्क डन जीरो कतिखेर हुन्छ त्यो हामी पढिसकेका छौं है वर्क च्याप्टर में भनेपछि यति कुरा बुझ्नु पर्यो। अब यसैमा ग्रेभिटेसनल पोटेन्सियल चाहियो भने के हुन्छ दिस इज द पोटेन्सियल इनर्जी हई यम मास भएको भएर पोटेन्सियल इनर्जी हो हई। अब ग्रेभिटेसनल पोटेन्सियल चाहियो भने ग्रेभिटेसनल पोटेन्सियल चाहियो भने के भी इजकल टू के हुन्छ यू बाई यम हुन्छ हई। ग्रेभिटेसनल पोटेन्सियल भनेको जस्ट जुन मासलाई हामी जुन यो अर्थमा इन्फिनिटी देखि यम मासलाई यम केजी मासलाई मैले इन्फिनिटी देखि यो पॉइंटमा ल्याएको हो। अब यम को सट्टा मैले 1 केजी मास ल्याए भने के हुन्छ त्यो चाहिँ ग्रेभिटेसनल पोटेन्सियल हुन्छ है। जस्ट यही प्रोसेस हो सेम प्रोसेस हो यम को ठाउँमा के हुन्छ 1 केजी मास हुन्छ है जहाँ जहाँ यम छ त्यहाँ त्यहाँ 1 हुन्छ है। भनेपछि सिधै मैले भी इज इक्वल टू यू बाई यम गरेर पनि जी एम एम बाई आर इन्टु यम यो यम एम क्यान्सल भयो माइनस जी एम बाई आर यो चाहिँ ग्रेभिटेसनल पोटेन्सियल हुन्छ है। सेम प्रोसेस हो ग्रेभिटेसनल पोटेन्सियल भनेर सोध्यो भने मास चाहिँ 1 केजी मान्ने है र त्यसलाई इन्फिनिटीदेखि पोइन्ट पीसम्म लाँदाखेरि कति वर्क डन हुन्छ त्यो वर्क डन निकालेर त्यति पोटेन्सियल इनर्जी त्यति पोटेन्सियल हो भनेर भन्ने है ग्रेभिटेसनल पोटेन्सियल। अब अर्थको सर्फेसमा कति हुन्छ त यो त पोइन्ट पीमा हो पोइन्ट पीमा हो र त्यो आर भनेको के हो यो फर्मुलामा जुन यो आर छ यो आर भनेको के हो त्यो पॉइंट सेंटर अफ द अर्थबाट कति टाढा छ भनेर त्यो आर हो है। यु सी देयर अर्थ को सेंटरबाट त्यो पॉइंट पी कति टाढा छ त्यो चाहिँ आर हो है। अब मलाई चाहिँ अर्थ को सर्फेसमा ग्रेभिटेसनल पोटेन्सियल इनर्जी निकाल्नु छ भने के हुन्छ मैले आर को ठाउँमा के लेख्नु पर्यो क्यापिटल आर लेख्नु पर्यो है। आर को ठाउँमा के लेख्नु पर्यो क्यापिटल आर लेख्नु पर्यो है। यदि मलाई अर्थ सर अर्थ को सर्फेसमा ग्रेभिटेसनल पोटेन्सियल इनर्जी चाहिएछ भने यो यो आर को सट्टा मैले के लेख्नु पर्यो यो ठुलो आर लेख्नु पर्यो है। जस्ट आर भनेको रेडियस अफ द अर्थ हुन्छ त्यतिखेर हाम्रो एट द सर्फेस एट द सर्फेस अफ अर्थ के भयो हाम्रो पोटेन्सियल इनर्जी यू इजकल टू माइनस जीएमएम अपन आर वेयर आर इज द रेडियस अफ द अर्थ है। सर्फेसमा छ आर भनेको के हुन्छ रेडियस अफ द अर्थ हुन्छ है। भनेपछि पोटेन्सियल मात्रै चाहियो भने के गर्ने भी इजकल टू यू बाई यम है यू बाई यम भन्दाखेरि माइनस जीएम बाई आर मात्रै हुन्छ है। एट द सर्फेस अफ द अर्थ पोटेन्सियल इनर्जी इजिकल टू माइनस जीएमएम बाई आर एन्ड पोटेन्सियल इजिकल टू माइनस जीएम बाई आर यति कुरा बुझ्नु पर्यो है। यसमा केही गाह्रो छैन है।
मैले सबै कहाँ कहाँ के कन्फ्युजनहरू थियो मैले लगभग क्लियर गरेछु, सबै मैले रिजन दिएर चाहिँ लेखेको छु। मैले यो ठ्याक्कै यो यत्रो ग्राफ बनाएर चाहिँ इन्टिग्रेसनले चाहिँ टोटल गर्ने काम गर्छ है, सानो सानो फ्रेगमेन्टलाई जोड्ने काम गर्छ भनेर मैले इन्टिग्रेसनको रुल पनि यहाँ हल्का इक्जाम्पल दिएर यहाँ भनेको छु है। र यो इन्टिग्रेसन इन्टिग्रेट गर्न किन आवश्यक भयो, किन सिधै फोर्स इन्टु डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्ट चाहिँ इन्फिनिटी, फोर्स इन्टु इन्फिनिटी वर्क डन इजकल टु इन्फिनिटी किन भएन भनेर त्यो त्यसको लागि चाहिँ हामी यो गरेको। अब कुरा बुझियो, इन्फिनिटी बाट कुनै बडी पोइन्ट पीमा लाँदाखेरि त त्यसले डिस्प्लेसमेन्ट कति हुन्छ, इन्फिनिटी नै त हुन्छ नि होइन। इन्फिनिटीबाट कुनै डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्ट गरेर पोइन्ट पीमा ल्याउनु छ भने त्यसले टोटल डिस्प्लेसमेन्ट कति गर्यो, इन्फिनिटी गर्यो, भनेपछि वर्क डन कति भयो, फोर्स इन्टु डिस्प्लेसमेन्ट, फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको इन्फिनिटी इजिकल टु इन्फिनिटी। त्यस्तो गरेर भएन है, किन किन भन्दाखेरि इन्फिनिटीमा हुँदाखेरि फोर्स पनि के थियो, एकदम थोरै थियो है, फोर्स पनि एकदमै थोरै थियो। जसरी जसरी यो क्लोजर क्लोजर आउन थाल्यो फोर्स बढ्न थाल्यो, त्यो कुरा बुझ्नु पर्यो।